नमस्ते, यहाँहरुलाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल डब्सिन टिभीमा। आज तपाईहरुको मैले कम्प्युटरको चाहिँ युजर अकाउन्ट कसरी चेन्ज गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउँछु। र यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो कम्प्युटरको डेस्कटपमा नै हुन्छ कन्ट्रोल प्यानल भन्ने अप्सन देख्नुहुन्छ। यदि तपाईहरुले यो भेट्नु भएन भनेदेखि चाहिँ यसरी विन्डोजसँग तपाईँले आर थिच्नु होला, यसमा रन भन्ने अप्सन देख्नुहुन्छ। यसमा रन भन्ने अप्सन देख्नु भइसकेपछि हजुरहरूले CONTRL कन्ट्रोल टाइप गरेर ओके गरिदिनु भयो भने पनि तपाईँहरूको यसरी चाहिँ कन्ट्रोल प्यानल भन्ने अप्सन चाहिँ यसरी ओपन हुँदो रहेछ। अब हजुरहरूको युजर अकाउन्टको नेम चेन्ज गर्नु पर्यो, पासवर्ड सेट गर्नु पर्यो भनेदेखि चाहिँ मुनिपट्टि चाहिँ तपाईँहरू देख्नुहुन्छ युजर अकाउन्ट भन्ने यो अप्सनमा गएर क्लिक गर्नु भइसकेपछि चाहिँ हाम्रो अकाउन्ट नेमहरू देखिन्छ। अनि यति भइसकेपछि चाहिँ यसको नेम चाहिँ अहिले एबिसी भन्ने भयो, जस्तो मलाई डब्जेन टिभी भन्ने चाहिएको तर एबिसी भन्ने भयो। अब यसको नाम तपाईँहरूले चेन्ज गर्नु पर्यो भनेदेखि चाहिँ मुनिपट्टि म्यानेज एनदर अकाउन्ट भन्ने यो अप्सनमा यसरी क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईँहरूको अकाउन्टको नेम देखिन्छ, यसमा गएर तपाईँहरूले क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले नाम चेन्ज गर्नु पर्यो भनेदेखि चेन्ज द अकाउन्ट नेम भन्ने अप्सनमा गएर क्लिक गर्नु होला। तपाईँहरूलाई पासवर्ड चेन्ज गर्नु पऱ्यो, चेन्ज द पासवर्ड भन्ने अप्सनमा गएर क्लिक गर्नु होला। अहिले चाहिँ मलाई यसको अकाउन्ट नेम चेन्ज गर्नुपर्ने हो, त्यही भएर चेन्ज द अकाउन्ट नेम भन्ने अप्सनमा गएर मैले क्लिक गर्ने भयो। अब यसको नेम चाहिँ अहिले एबिसी भन्ने भयो, यसको नेम चाहिँ मैले अहिले यसरी डी डब्जेन टिभी भन्ने मैले चाहिँ यसको नाम दिने भयो, डब्जेन टिभी भनेर नाम दिने भयो। र चेन्ज नेम गरिदिनु भयो भनेदेखि चाहिँ अकाउन्ट नेम यसरी चेन्ज भयो। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ डब्जेन टिभी।